सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर सार्वजनिक बिदा भन्ने प्रसङ्गबाट। मध्य प्रदेश सरकारले बिहीबार सार्वजनिक बिदा दिएको छ। रामनवमीको अवसरमा बिदा दिने प्रदेश राजपत्रमा प्रकाशित गरिएको हो। हिन्दू धर्मावलम्बीहरूको मर्यादा पुरुषोत्तम भगवान रामको जन्मोत्सवको अवसरमा मनाइने रामनवमीको अवसरमा प्रदेशभरि सार्वजनिक बिदा दिएको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मिटर ब्याज पीडितहरूको समस्याप्रति प्रदेश सरकार गम्भीर रहेको बताएका छन्। मुख्यमन्त्री यादवले पैदल हिँडेर काठमाडौँ पुगेका र काठमाडौँ पुग्न नसकी घरमै उकुस मुकुसमा परेका मिटर ब्याज पीडितहरूको समस्याप्रति सरकार गम्भीर रहेको बताएका हुन्। मिटर ब्याज पीडितहरूलाई इङ्गित गर्दै मुख्यमन्त्री यादवले भनेका छन्, तपाईको आँसुको हरेक थोपामा हाम्रो साथ छ। मधेसबाट उठे पनि यो समस्या देशकै हो। एकातिर बैंकले ऋण नदिने, अनेक अडचन खडा गर्ने, दिए पनि चर्को ब्याज लगाउने, अर्कोतिर मजबुरीको फाइदा उठाई गाउँघरका कतिपय सहकारहरूमा अत्याचार नै गर्ने द्रव्य पिशाची प्रवृत्ति देखिएको छ। शोषण विरुद्ध केन्द्र, राष्ट्रिय बैंक तथा प्रदेश समेतले मिलेर संयुक्त रूपमा काम गर्न विशेष अधिकार सम्पन्न शक्तिशाली आयोग खडा गर्न जरुरी छ। जनताले न्याय मागिरहेका छन्, न्याय पाउनु पर्दछ। बैंकले बाटो खोल्नु पर्छ। आम जनतामा सहज र सुलभ रूपमा ऋण प्रवाह हुनु पर्दछ। मुख्यमन्त्री यादवले केन्द्र सरकारले मिटर ब्याजलाई अपराध घोषणा गरी कानुनी दायरामा ल्याउन गरेको पहलको स्वागत गर्दै भनेका छन्। तथापि यसले समग्र समस्यालाई कति सम्बोधन गर्नेछ गम्भीर भएर सोच्न जरुरी छ। विदेश जान वा अध्ययन गर्न वा अन्य भइपरि कर्जो टार्न ऋण खोज्ने नागरिकहरूलाई मिटर ब्याजीहरूबाट बचाउँदै के कसरी सहयोग र सहकार्य गर्न सकिन्छ, यसबारे ठोस गृह कार्य गरी ठोस नीति बनाउन जरुरी छ। गरिब झन गरिब हुने, भएको सम्पत्ति समेत स्वाहा हुने, राष्ट्रिय समृद्धिका बाधक यस समस्या विरुद्ध संयुक्त रूपमा लड्न प्रदेश सरकारको तर्फबाट विद्वत वर्ग, चिन्तक, योजनाविद, विज्ञहरूलाई समेत उनले आह्वान गरेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाले जनकपुर धाम सहित धनुषा जिल्लाको ट्राफिक व्यवस्थापनलाई चुस्त बनाउने भएको छ। मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुरमा केही समय यता आएर अत्यधिक भीडभाड हुने गरेको र ट्राफिक व्यवस्थापन गर्न समस्या आउने गरिएको, यसमा आवश्यक सुधार तथा समाधानको उपायहरू विषयमा सञ्चारकर्मीसँग आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा ट्राफिक प्रहरीले जनकपुर क्षेत्रमा देखिएको जथाभावी पार्किङको समस्यालाई समाधान गरिएको र दुर्घटना न्यूनीकरणको लागि सबै पक्षले नियमको पालना गर्नुपर्नेमा जोड दिएको छ। ट्राफिक प्रहरी निरीक्षक शेखर कुमार शाहले ट्राफिक समस्याको समाधानका लागि सबै पक्षको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले देखिएका समस्याहरूलाई समाधान गरेर अगाडि बढ्ने बताउनुभयो। यो पार्किङको कुराहरुमा हजुरहरुले भन्नुभयो, त्यसमा हामीले हुइलक नगरपालिकासँग समन्वय गरेर आन्तरिक बजेटबाट हुइलक ल्याएर हामीले चाहिँ हुइलक सम्झाइ बुझाइ कार्यक्रम एक हप्ता जति गर्दैछौँ, हामीले गरि पनि राखेका छौँ। अब यसलाई चाहिँ हामीले अब एक हप्तापछि हुइलक लाउने पनि अब त्यो नो पार्किङ स्तरमा हुइलकलाई चाहिँ हुइलक लाएर हामीले व्यवस्थापन गर्छौँ। त्यसैगरी हाम्रो ट्राफिकमा जनशक्ति कमी थियो, हामीले बढाएर जानकी मन्दिर एरिया, त्यो रामानन्द चोकदेखि लिएर जानकी मन्दिर हुँदै लभली मोडहरूदेखि लिएर सबैमा चाहिँ हामीले स्थायी रूपमा ट्राफिक प्रहरी राखिरहेका छौँ। हामीले पहिले 4-5 जना मात्रै थियो भने अहिले हामीले त्यहाँ 9 देखि 10 जना पुर्याइसक्यौँ हामीले जानकी मन्दिर ट्राफिक पोस्टमा। यो हामीले सक्दो व्यवस्थापन गरिरहेको छौँ। हजुरहरूले दिएको सुझावलाई चाहिँ अक्षरशः पालना गर्ने चाहिँ हामी एकदम प्रयासरत हुनेछौँ। सञ्चारकर्मीहरूले नगर क्षेत्रमा अत्यधिक गतिमा सवारी चलाउनेहरूलाई कारवाही, पार्किङको उचित व्यवस्था, पर्यटकहरू आउँदा उनीहरूसँग प्रहरीले गर्ने व्यवहारमा परिवर्तन सहितको सुझाव दिएका थिए। मध्य प्रदेशमा विद्युतीय प्राधिकरणका कर्मचारीहरू न्याय, क्षतिपूर्ति तथा शान्ति सुरक्षाको माग राख्दै आन्दोलनमा उत्रेका छन्। 1 महिना अघि रौतहटको मौलापुरमा भएको घटनालाई लिएर आन्दोलनरत रहेका विद्युत कर्मचारीहरूले प्रदेशव्यापी रूपमा आन्दोलनमा उत्रेका छन्। रौतहटको मौलापुरमा भएको मेलामा विद्युत जडानको विषयमा विद्युतीय प्राधिकरणका कार्यालय प्रमुख सहित केही कर्मचारीलाई अभद्र व्यवहार सहित कुटपिट गरेको भन्दै विद्युतका कर्मचारीहरू चरणबद्ध आन्दोलनमा उत्रेका छन्।
उनीहरूले नेपाल विद्युतीय प्राधिकरण मौलापुर वितरण केन्द्रका कार्यालय प्रमुख अरुण कुमार शाहलाई अभद्र व्यवहार गरेको र सहायक इन्जिनियर महेन्द्र चौधरीलाई कुटपिट गर्दै जबरजस्ती घिसार्दै लगेको भन्दै आरोपितलाई तत्काल कारबाही गर्न माग गरेका छन्। नेपाल विद्युतीय प्राधिकरण कर्मचारी संघ मध्य प्रदेशका अध्यक्ष राजकिशोर भिनवारले आम जनता पार्टीका अध्यक्ष त्रिभुवन शाहको नेतृत्वमा 20 जनाको समूहमा प्राधिकरणको कार्यालयमा आएर कार्यालय प्रमुख र सहायक इन्जिनियरलाई दुर्व्यवहार सहित कुटपिट गरेकाले शान्ति सुरक्षाको ग्यारेन्टी तथा अवैध विद्युतीय जडान गर्नेलाई कारबाही लगायतका माग राखेर आन्दोलनमा उत्रेको बताउनुभयो। केन्द्र छ रौतहट जिल्लाको, त्यो जिल्लामा तपाईको हाम्रो एउटा मेला थियो, त्यहाँ मधानी महायज्ञ। त्यो मधानी महायज्ञमा त्यो लाइन जोड्नलाई उहाँहरू यज्ञको आयोजकहरूले लाइन जोड्न चाहिँ भन्नुभयो। त्यो लाइन जोड्नलाई हाम्रो अफिसबाट त्यहाँ वितरण केन्द्रको प्रमुख अरुण कुमार शाह हुनुहुन्थ्यो त्यतिखेर। यो तपाईँको 15 गतेको घटना हो त्यहाँ, हैन? 15 गते हो बितेको तपाईँको फाल्गुन 15। त्यो दिन चाहिँ लाइन जोड्न भन्नुभयो। अनि हाम्रो प्रचलित कानुन बमोजिम विद्युत प्राधिकरणको वितरण विनियमावली अनुसार लाइन तपाईँको मिटर थ्रु जोड्ने व्यवस्था छ। त्यसमा उहाँहरूले डाइरेक्ट जोड्न भन्नुभयो। त्यसमा अब डाइरेक्ट जोड्न मिल्दैन, हामी विधानलाई मिचेर डाइरेक्ट जोड्न मिल्दैन। उहाँहरूलाई एउटा निवेदन दिनुस् अनि एउटा अस्थायी मिटर, त्यस्तो टाइपको मेलाहरू त्यस्तो टाइपको कामहरूमा तपाईँको अस्थायी मिटर जोड्ने प्रचलन छ। त्यसमा अस्थायी मिटर जोड्नुस् भनेर भन्दाखेरि कहाँ हुन्छ त्यसरी? यो खुर्काएर जोड्नुस्। अनि नमानेपछि तपाईको भोलिपल्ट उहाँहरू केही ग्रुपहरू यहाँ हाम्रो त्यहाँको जानकारी अनुसार त्रिभुवन शाह र धीरज पाण्डे लगायतका 20 जनाको समूहमा 4 पाङ्ग्रे गाडीमा आएर त्यहाँ अफिसमा कर्मचारीहरूलाई सारालाई गाली गलौज गर्दै तपाईको त्यहाँको सहायक इन्जिनियर महेन्द्र चौधरीलाई घिसारेर, त्यहाँ सीसीटीभी फुटेज पनि छ, घिसारेर लगेको छ र जबरजस्ती लाइन जोड्न लगाएको छ। उनीहरूले नेपाल विद्युतीय प्राधिकरण मौलापुर वितरण केन्द्रका कर्मचारीलाई कुट्ने, त्रिभुवन शाह, धीरज पाण्डे लगायतका अराजक व्यक्तिहरूलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्नुपर्ने, मौलापुर वितरण केन्द्र रहेको क्षेत्रका 75% जनतालाई पायक पर्ने ठाउँ शिवनगर अथवा गरुडामा वितरण केन्द्र स्थानान्तर गर्नुपर्ने, राष्ट्रिय सेवा कर्मचारीहरूको शान्ति सुरक्षाको प्रत्याभूति गर्नुपर्ने, पीडितलाई सम्मान सहित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने तथा मौलापुरको केही होटलहरू र मौलापुर वडा कार्यालयमा अनधिकृत विद्युत प्रयोग गरिरहेकोमा त्यसको नियन्त्रण गर्न, क्षतिपूर्ति र बाँकी बक्यौता असुल उप गर्न पर्याप्त शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्ने माग राख्दै आन्दोलित भएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य शिवचन्द्र प्रसाद कुशवाहा जनमत पार्टीमा प्रवेश गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जनमत पार्टीका अध्यक्ष सीके राउतले उहाँलाई पार्टीमा प्रवेश गराउनु भएको हो। त्यसक्रममा कुशवाहाले बारा क्षेत्र नम्बर 2 का जनताको भावना अनुसार चुनाव लड्न आफू जनमत पार्टीमा प्रवेश गर्नु परेको स्पष्ट पार्नुभयो। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उहाँलाई जनता समाजवादी पार्टीका राम सहाय प्रसाद यादवले 354 मतले पराजित गर्नुभएको थियो। तर जनताको भावना विपरीत माओवादी केन्द्रले उपेन्द्र यादवलाई उपचुनावमा लडाउने भएपछि आफूले सो पार्टी परित्याग गर्नु परेको पनि कुशवाहाले खुलासा गर्नुभयो। उहाँले निर्वाचनमा हार बेहोरेको यादव पदलोलुप भन्दै वारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा हराएर पठाउने चेतावनी समेत दिनुभयो। माओवादी पार्टीले आफूमाथि जालझेल र षड्यन्त्र गरेकाले आफूले मधेस मुक्ति र देशका लागि केही गर्ने मनोविज्ञान बोकेको सीके राउत नेतृत्वको जनमत पार्टी रोज्नु परेको उहाँको भनाइ थियो। राजनीतिक ऐतिहासिक पृष्ठभूमि तपाईहरुलाई थाहा हुनुपर्छ। मैले कम्युनिस्ट आन्दोलन भित्रै 37 सालदेखि 36 साल बहुदल निर्दल बेला मेरो उम्रै थिएन, त्यो बेलादेखिको मेरो प्रजातान्त्रिक व्यवस्थाको लागि मैले मेरो उम्रै नहुँदा नेताको पछि दौडेर मैले जनताको बीचमा काम गर्दै जाँदाखेरि मैले 37 सालमै सलिम मिया अन्सारीले म एकदम विद्यार्थी
थिए त्यो बेला मलाई उहाँले गएर सङ्गठित गर्नुभयो। त्यो बेलादेखि कम्युनिस्टप्रति आस्था राख्दै मैले 54 सालसम्म मैले एमालेमा पनि काम गरेँ र पछि मैले माओवादीमा 54 सालमा प्रवेश गरेर मैले भूविगत राजनीति गरेर 63 सालमा मैले खुला भएँ र 64 सालमा मैले संविधान सभाको चुनावमा पनि जितेको थिएँ र पार्टीभित्र म माथि यति षड्यन्त्र यति जालझेल गरेर हामी जस्तो एउटा क्षमतावान लिडरलाई जहिले पनि माइनस गरेर राख्ने सोचहरू भइराखेको थियो, माइनस गरेरै राखेको थियो। कार्यक्रममा बोल्दै जनमत पार्टीका अध्यक्ष राउतले आफ्नो पार्टी जनताको मात्रै नभई नेताको पनि उद्धार गर्ने पार्टी भएको दाबी गर्नुभएको थियो। अध्यक्ष राउतले आफ्नो पार्टीले कुशवाहालाई उम्मेदवार बनाउने र उहाँको जित हुने प्रबल सम्भावना रहेको पनि बताउनुभयो। कामको लागि यो पुरा जालझेल रचियो र कसरी रचियो भन्दाखेरि यता चाहिँ त्यहाँ 12 दिनको पहिला जबरजस्ती सिट खाली गर्न लगाइयो। त्यहाँको जनताले जुन जनमत दिएको थियो त्यसको अपमान भयो। त्यहाँ चाहिँ घोर अपमान भएको। त्यहाँ त्यो जनमतलाई 3 महिना अहिले नपुग्दैखेरि त्यहाँ खाली गराउनु भने त्यो भोट दिएको के भयो त? जनताले कसैलाई के अपेक्षाका साथ भोट दिएका थिए, मतदान गरेका थियो, मतदानको अपहेलना भयो त्यहाँ पहिलो कुरा चाहिँ। फेरि उता सिट खाली हुन पाएको छैन, सङ्घीय संसदमा त्यो सूचना पढ्न पाएको छैन अनि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम घोषणा गर्यो वैशाख 10 को लागि। कतिसम्मको मिलेमतो छ यहाँ सरकारले निर्वाचन आयोगमा कतिसम्मको दबाब दिएर कतिसम्मको मिलेमतो गराउन सक्छ भन्ने कुरा यहाँबाट देखिन्छ। सबभन्दा पहिला त उपराष्ट्रपतिको निर्वाचनमा धाँधली गर्यो। प्रमुख निर्वाचन आयुक्तले महिला उम्मेदवार बाहेक कुनै हुनै सक्दैन, दर्ता नै नगर्ने खालको आदेश दिइसक्दा पनि सरकारको दबावमा आएर आखिरमा दर्ता गरियो र महिलाले पाइसकेको संविधानको धारा 38(4) महिलाले पाइसकेको अधिकार पनि त्यहाँ घोषणा लगाइयो र त्यो अधिकार चाहिँ के षड्यन्त्रको लागि गर्यो त्यो सबैलाई संलग्न भएकै छ। अनि यसरी त्यस पछाडि पनि अब निर्वाचन आयोगले सामान्यतः कमसेकम 90 दिनको समयावधि चाहिन्छ निर्वाचन गराउनको लागि। तर यहाँ चाहिँ हामीले कति समय दियो त? तुरुन्तै षड्यन्त्र गर्न कसैलाई मन्त्री बन्नको लागि छटपटाहट छ भन्दैमा र उहाँको पार्टीमा पनि अरूलाई छटपटाहट छ, किनभने उहाँ त म मन्त्री नभएसम्म तिमीहरू पनि मन्त्री बन्न पाउँदैन भन्ने खालको ध्येय छ त्यहाँ चाहिँ। या त म हुन्छु या त कसै पनि हुँदैन, त्यस्तो खालको नेताहरूको हत्या गर्ने, राजनीतिक कार्यकर्ताको हत्या गर्ने परिपाटी त्यहाँ रहेको छ। त्यो मन्त्री बन्न छटपटाहटको कारणले वैशाख 10 मै तुरुन्तै निर्वाचन गराउनु पर्यो भनेर दबाब हालेर रोइ कराई गरेर त्यहाँ चाहिँ जबरजस्ती हाल्न लाग्यो। त्यही भएर यो चाहिँ सत्य असत्यको लडाइँ हो, या लोकतन्त्रको उपहास बन्ने कि लोकतन्त्रको रक्षा गर्ने, त्यो कुरा चाहिँ त्यसको लडाइँको रूपमा यहाँ हामीले गर्दैछौँ। अर्को कुरा चाहिँ 12/2 मा पनि त राजनीतिक कार्यकर्ताहरू छन्, त्यहाँ पनि त राजनीतिक नेताहरू छन्। उनीहरूको भविष्य के हुने? जहिले पनि एउटा गठबन्धनको नाममा बाहिरीको उम्मेदवारहरूलाई त्यहाँ ल्याएर जबरजस्ती प्रोजेक्ट गर्ने नाममा त्यहाँका राजनीतिक कार्यकर्ता नेताहरूले बलिदान दिनुपर्ने, त्यहाँको जनताहरूको जन्म चाहिँ अरूलाई दिइहाल्नुपर्ने, त्यो भएर त्यहाँको जनताको अधिकारको हनन गर्ने काम पनि यहाँबाट भइराखेको छ र त्यसलाई चाहिँ बाराका जनताले यसपालि उहाँले मध्य प्रदेशको मुख्यमन्त्री आफ्नो पार्टीलाई दिने सहमति सत्तारूढ गठबन्धनमा भएको उल्लेख गर्दै त्यसलाई बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनसँग जोडेर नहेर्न पनि पटक पटक आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको मर्म र भावना अनुरूप समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी स्थानीय तहको भएको बताउनु भएको छ। राजधानीमा न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी स्थानीय तहको भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधानले परिकल्पना गरेको समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी समेत स्थानीय तहकै रहेको बताउँदै यसर्थ संविधानको मर्म र भावना अनुरूप समाजवादको आधार तयार पार्न समेत न्यायिक समितिको महत्त्वपूर्ण भूमिका रहेको तथ्य स्मरण गराउनुभयो। उहाँले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट नयाँ संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूपका संघीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रममा रहेको बताउनुभयो। आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने
स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गऱ्यौँ। त्यसपछि सरकार निरन्तर एउटै छ, मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईँको चिन्ता छ नि फेरि राख्छ कि भन्ने मैले बुझेसम्म त्यस्तो हुँदैन। त्यसमा ढुक्क रहन म भन्न चाहन्छु। संविधानले परिकल्पना गरेको समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी समेत स्थानीय तहकै हो। यसर्थ संविधानको मर्म र भावना अनुरूप समाजवादको आधार तयार पार्न समेत न्यायिक समितिको महत्त्वपूर्ण भूमिका रहेको तथ्य स्मरण गर्न चाहन्छु। नेपालको संविधानले स्थानीय तहलाई एक अधिकार सूचीका रूपमा 21 कार्यकारी अधिकार प्रदान गरेको छ, जसमा न्याय सम्पादनको भूमिका समेत समाविष्ट छ। स्थानीय तहको निर्वाचनपछि गठित स्थानीय सरकारले गरेका महत्त्वपूर्ण काममध्ये न्याय निरूपणका काम र त्यसबाट प्राप्त प्रतिफल विशेष महत्त्वको रहेको छ। यस अवधिमा 19,000 भन्दा बढी विवादहरू न्यायिक समिति मार्फत समाधान गरिएको तथ्यले नीतिगत र व्यवस्थापकीय पक्ष सुदृढ गरी कार्यक्षमता बढाउँदा न्यायिक समितिले स्थानीय रूपमा रहेका विवादहरूको समाधानका गुणात्मक भूमिका खेल्न सक्दछन् भन्ने कुरालाई प्रष्ट पार्दछ। दुरुस्त र जनउत्तरदायी छ भन्ने कुराले सरकारको छवि आम नागरिकमा स्थापित हुन जाने हो। यसर्थ राज्यप्रति नागरिकको आत्मीयता र अपनत्व बोधका निम्ति समेत स्थानीय तह र जनप्रतिनिधिहरूले गम्भीर भूमिका खेल्नुपर्ने हुन्छ। नेपालको संविधानले स्थानीय तहमा न्यायिक निरूपणका लागि न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले न्यायिक समितिको संरचना र अधिकार क्षेत्र परिभाषित गरेको छ, जस अन्तर्गत स्थानीय तहमा सृजना हुने विवादहरूको मेलमिलापको माध्यमबाट समाधान गर्न र स्थानीय तह न्यायिक समितिको क्षेत्राधिकारभित्र भएका विषयमा न्यायिक निरूपण गर्ने मुख्य रहेका छन्। महानगरपालिका प्रमुख बालेन्द्र शाह वालेनले भएका सभ्यताहरूको जगेर्ना गर्ने कुरा पहिले प्राथमिकता हुनुपर्ने बताउनु भएको छ। बुधबारबाट सुरु भएको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केन्द्रको सरकार नटिकिँदा स्थानीय सरकारलाई कतिपय काम गर्न असहज भएकाले केन्द्र सरकार टिकाउनु पर्ने बताउनु भयो। जिम्मा तपाईहरुले हुँदाखेरि देश बनाउने जिम्माहरु तपाईमा छ। तपाईहरु साँच्चै एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने कुरा एकचोटि भन्न चाहे र साथसाथै हाम्रो स्थानीय सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्माननीयजी यही हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दैछौँ। त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता। यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने, अनि बल्ल रुख बिरुवा बने, अनि बल्ल मान्छे बनेका हुन्। धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पर्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि। त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ। आज पनि अनुरोध गर्छु। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि लिपुलेक पनि जोगाउँला, लिम्पियाधुरा पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ। प्रमुख शाहले काम नपाले बागमती सभ्यता जोगाउन पहल गरिरहेको भन्दै सरकारले यसमा सहज बनाइदिनु पर्ने उल्लेख गर्नुभयो। उहाँले पहिला भएका सम्पत्ति र सभ्यता जोगाउन सके लिपुलेक र लिम्पियाधुरा जोगाउन सकिने बताउनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले मिटर ब्याज पीडितको समस्या सम्बोधनमा सरकार गम्भीर नभएको आरोप लगाउनु भएको। संसदको विशेष समयमा बोल्दै राप्रपा अध्यक्ष लिङदेनले तत्काल मिटर ब्याज पीडितको समस्या समाधान हुनुपर्ने बताउनुभयो। उहाँले मिटर ब्याज पीडितको समस्यामा ढाकछोप र अलमलाउने काम नगर्न पनि आग्रह गर्नुभएको छ। अध्यक्ष लिङदेनले मिटर ब्याजी पीडितको आन्दोलनमा ऐक्यबद्धता जनाउन जाँदा आफ्नो पार्टीका नेता ज्ञानेन्द्र
राजेन्द्र शाही विरुद्ध नाराबाजी भएको र त्यसमा सत्ता पक्षका दलका कार्यकर्ताको संलग्नता रहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। गरियो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। म सरकारसँग प्रश्न गर्न चाहन्छु, के सरकार मुठभेडतर्फ जान खोजेको हो? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन? म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। सरकार मुठभेड निम्त्याउनेतर्फ अग्रसर नहोस् र मिटर ब्याजीहरूको दुर्व्यवहार, गलत प्रवृत्तिका कारण जो सर्वसाधारण पीडितहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिलाउने र कुनै पनि प्रकारको ढाकछोप गर्ने, अल्मल्याउने काम नहोस् भन्ने आग्रह गर्दै अहिले खास गरी कोशी प्रदेश जो भर्खरै नामकरण भएको छ त्यो नामकरणको सम्बन्धमा जुन त्यहाँ जनस्तरबाट केही पक्षबाट असहमति आइराखेको छ र त्यसलाई सरकारले जुन अदेखा गरिराखेको छ र बिस्तारै त्यो मुठभेडतर्फ अगाडि बढिराखेको छ, सरकारले त्यसलाई गम्भीरतापूर्वक नलिँदाखेरि त्यहाँ मान्छेको ज्यान जाने, दर्जनौँको सङ्ख्यामा मानिसहरू घाइते हुने र बिस्तारै त्यो एउटा द्वन्द्वतर्फ बढिराखेको छ। यो आर्थिक रूपले बोझिलो हुन्छ, झन्झटिलो हुन्छ र यसले कुनै समय देशमा द्वन्द्व पनि ल्याउन सक्छ भनेर हामीले भनेका थियौँ। जसले जनतालाई जात अनुसारको प्रदेश दिने भनेर भनेको थियो, पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा के भन्छ सरकार? सरकारको धारणा आओस्। तामाङलाई तामसालिङ दिने, लिम्बूलाई लिम्बुवान दिने, राईलाई राई दिने, मगरलाई मगरात दिने, गुरुङलाई तमुवान दिने नाराका साथ राजनीतिमा आएको त्यो राजनीतिक दल जसले अहिलेको सरकारको नेतृत्व गरिराखेको छ, फेरि पनि पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा यो सरकारको धारणा के छ म माग्न चाहन्छु र सरकारले त्यो जुन वातावरण बिग्रिँदै गएको छ पूर्वमा त्यसलाई अदेखा गरेर नबसोस्। उहाँले के सरकार मुठभेडतर्फ जान खोजेको हो भन्दै के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन भन्दै प्रश्न गर्नुभयो। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने मन्त्रीहरूको नामावली सहितको प्रस्ताव पार्टीको केन्द्रीय सचिवालयमा छिटो पेश गर्न 3 सदस्यीय कार्यदललाई निर्देशन दिएको छ। मंगलबार काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टी केन्द्रीय सचिवालयको बैठकले मन्त्रालय र मन्त्रीहरूको नामावली सहितको प्रस्ताव तत्काल पेश गर्न पार्टी अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको कार्यदललाई निर्देशन दिएको हो। कार्यदललाई पार्टीले पाउने मन्त्रालय र प्रस्तावित मन्त्रीहरूको नामावली सहितको प्रस्ताव छिटो पार्टी केन्द्रीय सचिवालयमा पेश गर्न निर्देश गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। सो प्रस्तावमाथि छलफल गरेर मात्रै सरकारमा सहभागी हुने मन्त्रीहरूबारे टुङ्गोमा पुग्न सकिने उनको भनाइ थियो। त्यसैगरी बैठकले मिटर ब्याज पीडितहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उनीहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारसँग माग गरेको छ। मिटर ब्याज लगाउनेहरूलाई कारबाही गर्न पनि सरकारलाई सचेत गराइएको पनि प्रवक्ता खतिवड़ाले बताउनुभयो। तीनवटा मन्त्रालयको दाबी गरेको कुरा हिजो पनि प्रश्न पारेकै छौँ, आज पनि त्यो दाबी कायम छ। 3टा मन्त्रालय प्राप्त भइ नसकेको र मन्त्रालयको पनि टुङ्गो लागि नसकेको हुनाले हामी प्रधानमन्त्रीको उत्तरको प्रतीक्षामा अहिले बसिरहेछौँ। कुनै पनि बेलामा निर्णय गर्ने गरी हामी तयार भएर बसेका छौँ। हामी एक होइन 3 नाम दिन तयार भएर बसेका छौँ। एकको अहिले चर्चै गरिएको छैन। अब हामीलाई उहाँहरूले केही भन्नुभएको छैन। 3टा मन्त्रालय प्राप्त गरेपछि कुन नाम कसरी दिने, नामहरू सबै छन्, तपाईँहरूलाई थाहा छँदैछ। अनुमान गरेका नामहरू पनि धेरै पर्न सक्छन्, तर उहाँहरूले त्यो हामीलाई 3टा मन्त्रालय नदिएसम्म हाम्रो नाम डिस्क्लोज हुँदैन। 3टा मन्त्रालय भन्दा कममा चाहिँ नेकपा सरकार सहभागी नहुन्थ्यो। यो बेलासम्म हामी त्यही अडानमा छौँ। त्यो अडान भोलि पनि हुन सक्छ। अहिलेसम्म उहाँले ल 3टा यो मन्त्रालय भने भन्नु त तपाईँहरूले दाबी गरेको मन्त्रालय एकमुष्ट रूपमा 3टा यो भनिसक्यो, हजुरहरूले नाम दिनुहुने
हामी त्यो प्राप्त गर्ने सम्भावनामा एकदम नजिक छौँ। त्यो हाम्रो यो आवश्यकता पनि हो। हामीले थुप्रै कुरा त्याग गरेका छौँ। हामीले राष्ट्रपति चुनावमा पनि नेपाली कङ्ग्रेसलाई त्यत्रो राम्रो सहयोग गऱ्यौँ। अब उपराष्ट्रपतिमा पनि हामीले सहयोग गरेका छौँ। राष्ट्रिय सभा हरेक ठाउँमा हामी सहयोग गर्दै आएका छौँ। त्यसकारण यो ठाउँमा हामीलाई सहयोग गर्नुहोस्। हामी यहाँको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो सरकारको। त्यसकारण हामी 3टा मन्त्रालय हामीले पाउनुपर्छ भनेका छौँ। हामी सबै हिसाबले राष्ट्रिय सभामा भएको चुनावलाई हेर्दा, सदस्य सङ्ख्यालाई हेर्दा, हाम्रो हिजो अस्ति राष्ट्रपति चुनावको मतभारलाई गणना गर्दा हामी निश्चय नै कङ्ग्रेस माओवादी र हाम्रै नाम आउँछ। हामी तेस्रो सङ्ख्यामा छौँ। अब त्याग भने त कुनै समय अर्कै कुरा हो, तर आज प्राप्ति। बैठकले पार्टीका उपाध्यक्ष केदार प्रसाद न्यौपाने र अस्थायी कमिटी सदस्य चुडामणि जङ्गलीले पदबाट दिएको राजीनामामा पनि स्वीकृति गरिएको नेकपा एकीकृत समाजवादीले जनाएको छ। आज पनि त्यो दाबी कायम छ। अनलाइन मार्फत ठगी गर्ने 9 चिनिया सहित 19 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यकामा अपराध महाशाखाले उनीहरूलाई बुढा नीलकण्ठको वडा 2 महादेव खोला, काठमाडौँ महानगरपालिका 4 चण्डोलबाट पक्राउ गरेको हो। चिनिया नागरिकहरूले अवैध रूपमा अफिस सञ्चालन गरी सामाजिक सञ्जाल व्हाट्सएपमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरी अनलाइन मार्फत बिजनेसबाट ठूलो रकम फाइदा हुन्छ पनि टेलिग्राम र अपरेसन टिचर नामक च्यानल मार्फत अनलाइन कक्षा सञ्चालन गरी विभिन्न प्रलोभनमा पारी ठगी गरी रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा वाङ वान रोङ, स्यु फुस्याङ, लान चङवे, से खौ ई, से स्वाङती, काओमिङ, हौ फिङ विङ, छन तुर लिन र ली च्याहोङ रहेका छन्। विभिन्न मोबाइल सेट 77वटा देखिन्छ। चाइनिजहरू मध्ये उनीहरूको 4 जनाको अहिलेसम्म पासपोर्ट पनि हामीले छैन, बाहिर कतै छ, कसले लिएर गएको छ भन्ने अवस्था छ। यसमध्ये पनि 2 जनाको मात्र भ्यालिड भिसा छ। त्यसैले हामीले ठगी अन्तर्गत कारबाही गर्छौँ। त्योभन्दा पछाडिको प्रक्रियाहरू हुने अवस्था भन्छ। हामीसँग अहिले हामीले पक्राउ गरेर आएको अवस्थामा चाहिँ बरामद हामीसँग ल्यापटप्सहरू छ, यो स्क्रिन ऊहरू पनि छ, ल्यापटपहरू यहाँ सबै यो कम्प्युटरहरू यहाँ तपाईँले देख्नुहुन्छ। सङ्ख्याको पनि हामीले त्यहीँ राखेका छौँ। यो 12वटा ल्यापटपहरू देखिन्छ हामीसँग। 58वटा हामीसँग विभिन्न मोबाइल सेटहरू 77वटा देखिन्छ। सिम कार्डहरू 74वटा, यस्तै राजधानी 6वटा यिनीहरूसँग सम्बन्धित भएको र 4 लाख क्यास देखिन्छ र डेस्कटप 2टा र राउटरहरू 4टा गरेर हामीसँग भएको अवस्था देखा पर्छ। त्यसैले मैले यहाँहरूसँग 2टा कुरा मात्रै निवेदन गरेँ। यो हामीसँग धेरै ठगी भएको अवस्था छ, अनलाइन ठगी भएको छ। एउटा नेटवर्क चाहिँ यो रहेको कुरा हामीले अहिले भेट्यौँ र पहिलोपल्ट चाइनिजहरू जुन विदेशी मुलुकको चाइनिजहरू यहीँ बसेर हाम्रै ठगीको प्रकरणमा हामी पहिला कल सेन्टरको मात्रै कुरा गर्थ्यौँ। यहाँ चाहिँ यहीँ ठगीमा, अनलाइन ठगीमा आफै डिरेक्टली इन्भल्भ भएर ठगी भइरहेको र यहीँ ठगी भइरहेको कुरा चाहिँ प्रमाणसहित देखेर आएको अवस्था छ। त्यसैले यो हिसाब हामी कारबाही गर्ने हिसाबमा छौँ। इन्भेस्टमेन्ट गर्ने भन्ने चिज चाहिँ धेरै रिस्की चिज हो भन्ने कुरा पनि हामीले जनमानसमा पुर्याउनु पर्ने अवस्था बनिएको छ। यो नचिनेको हिसाबमा भयो भने हामी आफै ठगीको शिकार हुने अवस्था चाहिँ यहाँबाट देखिएको अवस्था छ। त्यसै पक्राउ पर्ने नेपालीमा दोलखा घर भई बुढा नीलकण्ठ बस्ने बुद्धिराज श्रेष्ठ, नुवाकोट घर भएका शोभित मान तामाङ, नुवाकोटकै इन्द्र तामाङ, काठमाडौँ बुढा नीलकण्ठका प्रयास भण्डारी, दोलखाकै अर्जुन श्रेष्ठ, रामेछापकी रविना सुनार, लमजुङकी सुनिता गुरुङ, मकवानपुरकी जमुना गोले र उदयपुरकी अनिता मगर रहेका छन्। प्रतिनिधि सभा सदस्य रघुजी पन्तले सरकारको अकर्मण्यता र गतिहीनताले समग्र सांसदहरूमाथि प्रश्न उठेको बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य पन्तले सरकारले प्रतिनिधि सभा बैठकमा
विधेयक पेश गर्ने विषयलाई महत्त्व नदिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री स्वयं संसद बैठकमा उपस्थित हुँदा पनि प्रधानमन्त्रीले पेश गर्ने विधेयक अन्य मन्त्रीहरूले पेश गरेको भन्दै त्यस प्रकारको कार्यशैलीको विरोध गर्नुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूको संसदलाई महत्त्व नदिएका बताउनुभयो। मन्त्रीसँग सल्लाह गरेर यो समय राखेको थियो होला। आज के अपरिहार्य काम पर्यो? कुनै मन्त्रीको महत्त्वपूर्ण काम भनेको आफूले शासन सञ्चालन गर्ने आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक पार्लियामेन्टमा पेश गर्ने, पार्लियामेन्टमा प्रस्तुत गर्ने भन्दा कुनै महत्त्वपूर्ण काम हुन्छ? हुँदैन सभामुख महोदय। यति महत्त्वपूर्ण कामलाई उहाँले छोडेर उहाँ कहाँ जानुभयो थाहा छैन। हटाउनु, यद्यपि हटाउन उहाँले चाहँदा हटाउन सक्नुहुन्छ, सभामुखज्यूले हटाइदिनु भयो, ठिक छ। तर यसले के देखिन्छ भन्दाखेरि यो सरकारका मन्त्रीहरूले, यो सरकारका प्रधानमन्त्रीले संसदलाई कति महत्त्व दिएका छन्, संसदको गरिमा बढाउन कति काम गरेका छन् भन्ने छैन भन्ने देखिन्छ र प्रश्न उठेको छ। किन पनि म प्रश्न उठाउन चाहन्छु भन्दाखेरि प्रधानमन्त्री नेकपा माओवादी त होइन, त्यो मौका सरकारको अकर्मण्यताले, सरकारको गतिहीनताले, सरकारको अदूरदर्शिताले र प्रधानमन्त्रीले संसदलाई, प्रधानमन्त्रीका क्याबिनेटका भएका मन्त्रीहरूले संसदलाई व्यवस्था गरेको कारणले यो प्रश्न उठेको हो। त्यसैले सभामुख महोदयबाट एउटा स्पष्ट रुलिङको अपेक्षा गर्दछु कि यो हामीमाथिले हामीले नगरेको गल्तीको अवगात पाउनु भएन, हामीले नगरेको गल्तीको आलोचना पाउनु भएन। यो संसदलाई प्रभावकारी बनाउने, यो संसदलाई गतिशील बनाउने, यसका नियमावलीहरू समयमा पारित गरेर हो, यसमा समयमा विधेयक प्रस्तुत गरेर हो, संसदलाई काम दिएर संसदलाई प्रभावकारी बनाउने हो। तर संसदलाई काम दिने काम भनेको कार्यपालिकाको, प्रधानमन्त्री र मन्त्री परिषदको हो। त्यसैले मन्त्री परिषद र प्रधानमन्त्रीको अकर्मण्यताले गर्दा आज संसदमाथि, संसदको गरिमामाथि जुन प्रश्न उठेको छ, यसको समाधानको लागि सरकारलाई स्पष्ट रुलिङ सभामुखबाट होस् भन्ने। उहाँले सरकारको कारणले संसद प्रभावकारी हुन नसकेको भन्दै त्यसको दोष सम्पूर्ण सांसदहरूलाई लागेको उल्लेख गर्नुभयो। द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारको तर्फबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरूमाथि सभामुखलाई ध्यान आकर्षण गराइएको छ। बुधबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा पुगेर द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारहरूले सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले सरकारले संसदमा प्रस्तुत गरेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एकपक्षीय भएको आरोप लगाए। उनीहरूले सरकारले एकपक्षीय रूपमा द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारको माग सम्बोधन नगर्ने गरी विधेयक संसदमा प्रस्तुत गरेको बताउनुभयो। सरकारले चैत्र 12 गते बसेको प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू प्रस्तुत गरेको थियो। सोही विधेयकहरूलाई लिएर द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारले सभामुखसँग सरकारले ल्याएको संक्रमणकालीन विधेयक एकपक्षीय रहेको गुनासो गर्नुभयो। सभामुख घिमिरेले द्वन्द्वलाई व्यवस्थापन गर्न पहिलेदेखि नै समय समयमा विभिन्न सम्झौताहरू भइरहे पनि लामो समयसम्म निराकरण हुन नसकेको बताउनुभयो। उहाँले संक्रमणकालीन ऐनको सिद्धान्त अनुरूप विधेयकलाई व्यवस्थापन गर्ने पनि आश्वासन दिनुभयो। सभामुख घिमिरेले विधि सम्मत ढंगबाट नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू अघि बढाउने बताउनुभयो। सम्झौता आदि इत्यादि हुँदै आएको तर लामो समयसम्म निराकरण भइ नसकेको संक्रमणकालीन ऐनको सिद्धान्त अनुरूप यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर अहिले विधेयक यहाँ प्रस्तुत भएको छ। त्यो तपाईँले थाहा पाइहाल्नु हो। प्रस्तुत भएको चिजमै आधारित भएर यी कुराहरू चाहिँ संशोधन हुनु जरुरी छ भन्ने पनि तपाईँहरूले बुदागत रूपबाट टिपेर दिनुभएको छ। अब आजसम्म त्यहाँ प्रस्तुत भएर व्याख्या विश्लेषण भइसकेपछि आज दिउँसोभरिसम्म चाहिँ अब यो संशोधन हाल्ने म्याद छ र मान्य सदस्यज्यूहरूले यसमा संशोधनहरू राखिरहनु भएको छ। अब संशोधनहरू आइसकेपछि अनि यो आफ्नो प्रक्रियामा जान्छ। त्यसलाई तपाईँहरूले थप हुने गरी नै अब यो सुझावहरू दिनुभएको छ। मैले अब यो विधायिक सभामा सभामुखको नाताले तपाईँहरूले आएका कुराहरूलाई पनि मैले त्यहाँ चाहिँ राखेर उहाँहरूले यसरी पठाउनु भएको छ। यी कुराहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, के गरी गर्नुपर्छ भन्ने कुरालाई मलाई पनि तपाईँहरूले आधार दिनुभएको छ। त्यो कुराहरू मैले गर्छु। अब मेरो भनाइ के छ भने तपाईँहरू सरोकारवाला हुनुहुन्छ। तपाईँहरूले अब सम्बन्धित सरकारलाई भन्नाले पेस गरेको त सरकार भयो। अब यसमा चाहिँ छलफल गर्नुहुने मान्यज्यूहरूलाई
उहाँहरूलाई पनि भेट्नु भएकै होला। उहाँहरूलाई पनि आफ्नो कुराहरू राख्नु उपयुक्त हुन्छ र सभामुखको नाताले सभालाई जानकारी गराउने तपाईँहरूले मलाई दिनुभएको छ। म यसलाई ग्रहण गरेर आफ्नो ठाउँबाट गर्ने कामहरूमा म आफू लाग्छु र म विधिसम्मत ढङ्गबाट नै यसलाई अगाडि बढाउने कुरामा म लाग्छु। त्यसै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारकी सदस्य अम्बिका कार्कीले सदनमा ल्याएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन हुनुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय मानवाधिकार कानून र मानवीय कानून बमोजिम देखाएका कार्य मात्र मानव अधिकारको उल्लङ्घन अन्तर्गत राखिनुपर्ने लगायतका माग गरेका छन्। उनीहरूले द्वन्द्व पीडितलाई संक्रमणकालीन न्यायको सिद्धान्त बमोजिम सकेसम्म चाँडो न्याय दिने गरी कानूनमा परिवर्तन गर्न माग गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 1-2 दिनभित्र सरकारले पूर्णता पाउने बताउनु भएको छ। रिपोर्ट्स क्लबको 25औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा उहाँले छलफल सहमतिको अन्तिम चरणमा पुगेको र 1-2 दिनभित्रै सरकारले पूर्णता पाउने बताउनुभयो। उहाँले पुरानो गठबन्धन नरहेको र नयाँ गठबन्धन निर्माण भएको हुनाले सरकार निर्माण प्रक्रियामा केही ढिलाइ भएको स्पष्ट पार्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विषय लामो समय भएको हुनाले यसलाई छिटो निष्कर्षमा पुर्याउन संसद विधेयक गइसकेको बताउनुभयो। शान्ति प्रक्रियाको बाँकी काम छिटो टुङ्गोमा पुर्याउनु सरकार लागिरहेको बताउँदै मन्त्री शर्माले पीडितलाई न्याय दिन संसदमा विधेयक पेश भएको बताउनुभयो। हाम्रा सर्वोच्च अदालतले गरेको विगतका फैसलाका नजिर सबैलाई यसमा व्यवस्थित गर्ने कोसिस गरिएको छ र त्यसमा काहीँ कतै केही कमी भएको भए हाम्रो संशोधनको आज राति 8 बजेसम्म संशोधनको प्रक्रिया संसदले खोलेको छ। त्यो संशोधनमा गइरहेका छ र त्यो संशोधन पर्नेछन्। मान्य सदस्यहरूले संशोधन राख्नुहुनेछ र त्यसमा हामीले संसदमा व्यापक र दफावार छलफल गरेर त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनेछौँ। हाम्रो स्पिरिट कहाँ मात्रै हो भने यो लामो भयो, 6 महिनामा टुङ्ग्याउने भनेर हामी त्यतिबेला सम्झौता गरेको कुरा 17 वर्ष सुरु भयो। यो राम्रो कुरा होइन। 17 वर्षसम्म एउटा पीडितले न्याय नपाउने कुरा, एउटा बेपत्ता परिएको व्यक्तिको स्थिति सार्वजनिक नहुने कुरा, एउटा आफ्नो आफन्त गुमाएको मान्छेले उसले एउटा सिरियस भन्न पनि चाहन्छु। पछि सञ्चारमा हिजो हामीले सञ्चार भन्दाखेरि हामीले प्रिन्ट मिडिया मात्रै बुझ्थ्यौँ, पत्रिका मात्रै बुझ्थ्यौँ र त्यो अनुसारका कानुन मात्रै छन्। तर अहिले आउँदाखेरि यो मिडिया क्षेत्रमा पनि डिजिटलाइजेसन भइसक्यो होइन। थुप्रै हाम्रा अनलाइन मिडियाहरू पनि अगाडि आइसके। अरू हाम्रा धेरै टेलिभिजन च्यानलहरू हाम्रा थिएनन्। हामीले टेलिफोन कस्टमा नेपालबाट भारतमा गर्दाखेरि हाम्रो कस्ट महँगो छ, भारतबाट यता हाम्रो सस्तो छ, तर भारतबाट नेपालमा गर्दाखेरि महँगो छ र हाम्रा धेरै नेपालीहरू भारतमा बस्नुहुन्छ। औषधि उपचार, पढाइ लेखाइ धेरै कुरामा हामी भारत जानुपर्छ। त्यस कारणले गर्दाखेरिमा त्यो विषयमा सहजीकरणको निम्ति हामीले आग्रह गरेका छौँ। उहाँहरूले सकारात्मक कुरा गर्नुभएको छ त्यसमा। र सँगसँगै एउटा सिम कार्डको समस्या छ हामीलाई। हाम्रा थुप्रै नेपालीहरू त्यहाँ उपचारमा पनि जानुहुन्छ, श्रम गर्न पनि जानुहुन्छ, तर भारतमा जाँदाखेरि हामीलाई भिजा लाग्दैन होइन। पासपोर्टले मात्रै त्यो सिम कार्ड नपाउने अवस्था र विदेशी नागरिकलाई भिजाको आधारमा सिम कार्ड दिने व्यवस्था त्यहाँ रहेछ। त्यसकारणले हामी नेपालीहरूलाई त्यहाँ भिजा नलाग्ने भएको हुनाले पासपोर्टका मात्रै आधारमा पनि त्यो सिम कार्ड दिने व्यवस्था होस्। मन्त्री शर्माले आम सञ्चार कानुन बनाउने तयारी भइरहेको र सरोकारवालासँग छलफल गरेर मात्र निर्णय गरे जानकारी दिनुभयो। उहाँले सञ्चार क्षेत्र बलियो र प्रभावकारी बनाउन आवश्यक पर्ने कानुन बनाउने समेत बताउनुभयो। अब आर्थिक समाचार। आर्थिक क्षेत्रका जानकार एवं पूर्व उच्च अधिकारीहरूले सरकारलाई आर्थिक अवस्था सुधारमा गम्भीर बन्न आग्रह गरेका छन्। संसदीय अध्ययन तथा विकास संस्थापनाले मंगलबार राजधानीमा गरेको देशको वर्तमान आर्थिक अवस्था शीर्षक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले सरकारले सुधारका कार्यक्रम ल्याउन ढिलाइ गर्न नहुने बताए। विज्ञहरूले देशको आर्थिक स्थिति दिनानुदिन कमजोर बन्दै गएको बेला सरकारले अवस्था चिन्ताजनक नरहेको भनेर समय खेर फाल्न नहुनेमा जोड दिए। पूर्व सभामुख तथा संस्थापनका अध्यक्ष दमननाथ ढुङ्गानाले सर्वसाधारणको जनजीवन दिन प्रतिदिन बिग्रिँदै गएको बताए। यो कठिन अवस्था हो, अहिलेको स्थितिमा लाई सहज बनाउने मार्गमा अग्रसर हुनु पर्यो उनले भने। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले अहिले व्यापार घाटा बढेको, राजस्व घटेको, विकास कार्यले गति लिन नसकेको बताए। त्यस्तै चालु खर्च बढेको,
पुँजीगत खर्च कम भएको, लगानीमा कमी आएको, ब्याङ्कबाट ऋण पाउन समस्या भइरहेको तर्फ सजग बन्न उनले आग्रह गरे। विप्रेषणमाथि बढी निर्भर बन्दै गएको अर्थतन्त्रलाई विविधीकरण गर्नुपर्नेमा पनि पोखरेलले जोड दिए। अर्थविद अच्युत वाग्लेले राजस्व निकै कम परिमाणमा उठेको तर्फ सरकारको ध्यान आकर्षण गराए। उनका अनुसार अहिले जस्तो राज्यको आम्दानीले प्रशासनिक खर्च पनि धान्न नसक्ने अवस्था बिरलै मात्रै आउँछ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले अहिले बजार मागमा निकै नै कमी आएको बताए। माग सृजना नै कम भएपछि व्यवसाय अप्ठ्यारोमा परेको उनको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले अहिलेको चर्को ब्याज दरले ब्याज चल्न नसक्ने अवस्थामा पुगेको भन्दै ब्याज दरलाई एकल अङ्कमा झार्ने निर्देशन दिन नेपाल राष्ट्रिय ब्याङ्कलाई आग्रह गरे। नेपाल राष्ट्रिय ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक अवस्था केही असहज भए पनि आत्तिनुपर्ने स्थिति नरहेको बताए। राष्ट्रिय ब्याङ्कले गरेका कडाउ समयको माग अनुसार भएको तर्क गर्दै गभर्नर अधिकारीले थपे, बजार अर्थतन्त्रमा सुधार हुँदै गएपछि सबै कुरा सहज अवस्थामा आउनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सीमा नजिकै पर्ने उत्तरी मेक्सिकोको एउटा अप्रवासी नियन्त्रण केन्द्रमा भएको आगलागीमा कम्तीमा 40 जनाको ज्यान गएको छ। घटनामा 28 जना घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको मेक्सिकोको राष्ट्रिय आप्रवासन संस्थाले जनाएको छ। आगलागीका बेला केन्द्रमा मध्य र दक्षिणी अमेरिकाका गरी 68 जना अप्रवासी थिए। आगलागी भएको क्षेत्र आसपासमा मेक्सिकोको हुँदै अवैध रूपमा अमेरिका छिर्न चाहने अवसर खोजिरहेका अप्रवासी वा शरणका लागि आवेदन दिएर कुरिरहेका शरणार्थीका थुप्रै शिविर रहेको बीबीसीले जनाएको छ। मानव तस्करले जोखिमपूर्ण यात्रा गराउँदै विभिन्न देशका अप्रवासीलाई अवैध रूपमा अमेरिका प्रवेश गराउँदै आएका छन्। हस्त अहिलेको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।